Hello everyone. Again, I'm back with my second lecture, that's algorithmic thinking. So तपाईँले हिजोको लेक्चरमा नबुझ्नु भएको कुराहरू चाहिँ फेसबुक कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ अनि टाइम अनुसार आई विल ट्राई टु एन्सर देम. सो लेट्स स्टार्ट आवर टुडे लेक्चर है त. एल्गोरिथमिक थिङ्किङ के हो होइन, वाइ इट इज रिक्वायर्ड भन्ने कुरा चाहिँ हामी सिक्छौँ. सो आज हाम्रो मेन तीनटा एजेन्डा छ. फर्स्ट भनेको अल्गोरिदम किन र यो प्रब्लम सल्भिङमा कसरी हेल्प गर्छ भन्ने कुरा बारे बुझ्छौँ आज हामी. त्यसै गरी एउटा अल्गोरिदमलाई चाहिँ कम्प्युटरले कसरी रन गर्छ त होइन, कम्प्युटरको इन्टरनल प्रोसेसहरू के हुन्छ जसले चाहिँ एउटा हामीले लेखेको प्रोग्रामलाई चाहिँ रन गर्न हेल्प गर्छ भन्ने कुरा हामी त्यो पनि बुझ्छौँ. र त्यसै गरी एउटा कम्प्युटरले चाहिँ रियली कसरी काम गर्छ त होइन, त्यहाँ के हुन्छ, हाउ इट प्रोसेस द इन्फर्मेसन भन्ने कुरा पनि आज हामी कभर गर्छौँ. सो मैले हिजोको लेक्चरमा एउटा प्रोग्रामिङको तीनटा एस्पेक्ट कुरा गरेको थिएँ. फर्स्ट भनेको प्रब्लम सल्भिङ थियो, सेकेन्ड भनेको एल्गोरिदम थियो र थर्ड भनेको सिन्ट्याक्स थियो. सो हिजो हामीले चाहिँ प्रब्लम सल्भिङको बारेमा थोरै कुरा गऱ्यौँ होइन, कस्तो कस्तो कुरा चाहिँ प्रब्लम हो होइन, त्यो प्रब्लम कसरी आइडेन्टिफाई गर्ने, हाउ टु ट्याकल देम युजिङ दि प्रोग्रामिङ भन्ने कुरा चाहिँ हामीले हिजोको लेक्चरमा कभर गऱ्यौँ. सो आज चाहिँ हामी चाहिँ थोरै अल्गोरिदमको बारेमा कुरा गर्छौँ होइन. अल्गोरिदम भनेको के हो, हाउ कम्प्युटर रन द अल्गोरिदम भन्ने कुरा चाहिँ हामी आजको लेक्चरमा सिक्छौँ. सो हिजोको कुरा लगातार अगाडि बढाउँदा प्रब्लम भनेर भनेको थिएँ मैले होइन. आज हामी के गर्छौँ भने एउटा रियल लाइफ प्रब्लम होइन, सबैले भोगिराख्नु भएको एउटा प्रब्लम लिन्छौँ होइन. त्यसलाई चाहिँ हामी के ट्राई टु सल्भ इट विथ एन अल्गोरिदम अप्रोच चाहिँ होइन. सो यसको लागि चाहिँ मैले के इक्जाम्पल हेर्छु भने, फर इक्जाम्पल तपाईँ चाहिँ अहिले बसिरहेको ठाउँबाट चाहिँ कुनै नयाँ सिटीमा ट्राभल गर्दै हुनुहुन्छ होइन, वा नयाँ सिटीमा चाहिँ रिलोकेट गर्दै हुनुहुन्छ. आइदर त्यो जबको लागि हुनसक्छ वा स्टडीको पर्पजको लागि हुनसक्छ. तर मेजर हामी चाहिँ आज फर एन इम्प्लोइमेन्ट चाहिँ के गर्नुपर्छ त होइन. त्यो एउटा ठुलो प्रब्लम भयो तपाईँको लागि, नयाँ ठाउँ होइन, नयाँ परिवेश. सो त्यसलाई ट्याकल गर्नको लागि चाहिँ हामी के गर्छौँ भने प्रब्लमलाई चाहिँ हामी स्मलर चङ्क्सहरूमा डिभाइड गर्छौँ है त. सो सबभन्दा फर्स्ट कुरा के आउँछ त, एउटा नयाँ सिटीमा गएपछि नयाँ सिटीमा जानुभन्दा अगाडि प्रब्लम आउने भनेको कहाँ चाहिँ जाने त, कुन सिटीमा जाने भन्ने कुरा चाहिँ मेजर प्रब्लम हो होइन. त्यस्तै गरेर सेकेन्ड प्रब्लम भनेको ल त्यो सिटीमा गएपछि कहाँ चाहिँ बस्ने होइन, भाडामा बस्ने हो कि कुनै होस्टेल खोजेर बस्ने हो कि वा कोही रिलेटिभ ठाउँमा बस्ने हो कि भन्ने कुरा सेकेन्ड प्रब्लम भयो. त्यसै थर्ड भनेको जबसँग रिलेटेड हुन्छ होइन. यदि हामीले जबको लागि तपाईँ कुनै नयाँ सिटी जाँदै हुनुहुन्छ भने कहाँ जब गर्ने होइन, कसरी अप्लाई गर्ने भन्ने कुरा पनि अर्को प्रब्लम हुन्छ. त्यस्तै गरेर अर्को नयाँ सिटीमा गएपछि तपाईँ एक्लै हुनुहुन्छ होइन, साथीहरू कसरी बनाउने. र फाइनल भनेको चाहिँ तपाईँ त्यो ठाउँमा गइसकेपछि चाहिँ तपाईँले आफ्नो एउटा रेगुलर रुटिन सेट गर्नु पर्यो होइन, कति बजी उठ्ने, कति बजी काममा जाने, एजेन्डाहरू पनि तपाईँले के गर्नुपर्ने हुन्छ भने सेट गर्नुपर्ने हुन्छ. भन्नुहोस् हामीले के गर्ने भने अहिले एउटा नयाँ सिटीमा मुभ गर्दाखेरि के एक्सपेक्ट हेर्नुपर्छ त होइन. सिटीमा मुभ गर्नु भनेको ठुलो प्रब्लम भयो, तर त्यो ठुलो प्रब्लमभित्र नि सानो ब्रेकडाउन गरेर हामीले प्रब्लमहरू चाहिँ आइडेन्टिफाई गर्यौँ है. सो अब हामी के गर्छौँ, हरेक प्रब्लमलाई सल्भ गर्ने विभिन्न वे हेर्छौँ है त एभाइलेबल भएको. सो हामीलाई कुन सिटीमा जाने होइन भन्ने कुरा फाइन्ड गर्नको लागि चाहिँ हामी के गर्न सक्छौँ भने अनलाइन हेर्न सक्छौँ होइन. त्यस्तै गरेर साथी र आफ्नो फ्यामिली मेम्बरहरूलाई सोध्न सक्छौँ कुन ठाउँ राम्रो छ. त्यस्तै गरी हामीले के कहाँ चाहिँ जब अपर्च्युनिटी धेरै पाइन्छ, जहाँ चाहिँ कस्ट अफ लिभिङ थोरै छ, क्लाइमेट अहिले बसिरहेको ठाउँ जस्तो सिमिलर छ र कल्चर पनि अहिले बसिरहेको ठाउँ जस्तो सिमिलर छ होइन. त्यो त्यस्तै गरी अर्को प्रब्लम भनेको फाइन्डिङ अ प्लेस टु लिभ होइन, कहाँ चाहिँ बस्ने भनेको. त्यसको लागि चाहिँ हामीसँग अप्सन के हुनसक्छ, हामी अपार्टमेन्टहरू अनलाइन सर्च गर्न सक्छौँ होइन, हाउ रियल एजेन्टलाई चाहिँ रुमहरू के छ कसो छ भनेर बुझ्न सक्छौँ होइन. त्यस्तै गरेर चाहिँ हामीले के गर्न सक्छौँ भने त्यही ठाउँमा भएको मान्छेहरूसँग चाहिँ कुरा गर्न सक्छौँ. र थर्ड प्रब्लम भनेको हाम्रो के छ, सेक्युरिङ इम्प्लोइमेन्ट है त. अब हामीले जब चाहिँ के अनलाइन पनि सर्च गर्न सक्छौँ वा कुन रिक्रुटर ठाउँमा गएर वा उसलाई मेल गरेर भए पनि जब अपर्च्युनिटीको बारेमा सिक गर्न सक्छौँ. त्यस्तै गरेर हाम्रो त्यो सिटीमा भएको साथीहरू वा आफ्नो नेटवर्कमा भएको साथीहरू थ्रु पनि लाई पनि अप्रोच गरेर चाहिँ एउटा जब सेक्युर गर्न सक्छौँ. त्यस्तै गरेर अर्को भनेको मेकिङ न्यू फ्रेन्ड्स है त. त्यसको लागि हामी के गर्न सक्छौँ, के अरे क्लबहरू जोइन गर्न सक्छौँ होइन, आफ्नो सिमिलर इन्ट्रेस्ट भएको पिपलहरू ग्रुपमा जोइन गर्न सक्छौँ. त्यहाँको लोकल इभेन्टहरूमा पार्टिसिपेट भएर नयाँ साथी बनाउन सक्छौँ. त्यस्तै गरेर हाम्रो ओरको कलिगहरू होइन, यदि अब स्कुलको लागि जानुभएको छ स्कुल फ्रेन्ड्सहरू, तिनीहरू चाहिँ के हुन्छ भने तपाईँहरूको त नयाँ साथी हुने भयो. त्यस्तै गरेर अर्को थर्ड भनेको चाहिँ
तपाईँले आफ्नो एउटा डेली रुटिन सेट गर्नु पर्यो होइन, भनेपछि अब कति बजी उठ्ने त्यही अनुसारको एउटा डेली सेड्युल बनाउन सक्नुहुन्छ होइन, कहाँ एक्सर्साइज गर्ने होइन, कहाँ गएर रिल्याक्स गर्ने, अनि जस्तै गरेर अनि यहाँको मेजर घुम्ने ठाउँ के हो भन्ने टाइपले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ नि, त्यो सबै प्रब्लमलाई चाहिँ एउटा प्रोग्रामेटिक वेमा चाहिँ सल्भ गर्न सक्नुहुन्छ। जसरी हामीले एउटा मुभिङ टु द न्यू सिटी प्रब्लमलाई सानो पार्टमा डिभाइड गरेर सल्भ गर्यौँ, यही वे अफ सल्भिङ प्रब्लमलाई चाहिँ अल्गोरिथमिक वे अफ सल्भिङ प्रब्लम भन्छ है। सो यसमा के हुन्छ भने हाम्रो प्रब्लम भयो होइन, प्रब्लमलाई चाहिँ हामीले एउटा अल्गोरिदम डिफाइन गर्नु, यस्तो गर्ने भनेर सिरिज अफ इन्स्ट्रक्सन डिटरमाइन गर्यो, अनि त्यसमा चाहिने इनपुटहरू युज गर्दै हामीले के एउटा आउटपुट जेनेरेट गर्यौँ होइन, डिसिसन मेक गर्यौँ। त्यस्तै गरेर कन्ट्रोलिङ के गर्छ भने प्रब्लम हुन्छ त्यो प्रब्लमलाई चाहिँ हामीले वी हेभ टु राइट द अल्गोरिदम होइन, त्यो प्रब्लम कसरी सल्भ गर्ने अल्गोरिदम लेख्ने, त्यो अल्गोरिदम लेखिसकेपछि त्यसलाई चाहिने इनपुटको आधारमा चाहिँ के गर्छ एउटा आउटपुट जेनेरेट गर्छ। सो इन समरी हामीले के भन्न सक्यौँ भने अल्गोरिदम भनेको इट इज द सेट अफ स्टेप अर इन्स्ट्रक्सन है। हाम्रो लागि त्यो हो भने कम्प्युटरको लागि चाहिँ के हो भने कम्प्युटरले बुझ्ने भाषामा चाहिँ हामीले त्यो इन्स्ट्रक्सनहरू चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। सो हामीले दिएको इन्स्ट्रक्सन कम्प्युटरले के बुझ्नुपर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ अर्को कुरा हामीले के केयरफुल हुनुपर्छ भने त्यो इन्स्ट्रक्सन चाहिँ अनएम्बिगियस हुनु पर्यो, भन्नुको अर्थ त्यो चाहिँ क्लियर कन्साइज हुनु पर्यो है। जस्तै हामीले एउटा अल्गोरिदम लेख्दाखेरि के कुरा क्लियर हुनुपर्छ केयरफुल हुनुपर्छ भने त्यो अल्गोरिदम चाहिँ एउटा डिफिनिटनेस हुनुपर्छ, त्यसमा त्यो भनेको त्यो क्लियर अनएम्बिगियस हुनुपर्छ। त्यस्तै गरेर चाहिँ यो चाहिँ फाइनाइटनेस भन्नुको अर्थ चाहिँ सिरिज अफ स्टेपमा चाहिँ कम्प्लिट हुनु पर्यो होइन, त्यो अल्गोरिदम चाहिँ टर्मिनेट हुनु पर्यो कतै न कतै गएर। अनि अर्को भनेको भेरी इफेक्टिभ हुनु पर्यो त्यो होइन, एकदम बेसिक क्यारी जसले नि क्यारी आउट गर्न सक्ने टाइप हुनु पर्यो, र त्यस्तै गरी त्यसले एउटा क्लियर इनपुटको साथसाथै के आउटपुट चाहिँ दिन पर्यो। सो एउटा अल्गोरिथमिक थिङ्किङ प्र्याक्टिस चाहिँ कसरी गर्ने त है, लाइक अ प्रोफेसनल। सबभन्दा पहिला तपाईँले आफ्नो प्रब्लम आइडेन्टिफाई गर्नु पर्यो होइन, प्रब्लमलाई चाहिँ प्रब्लमको क्लियर डिजाइर्ड आउटकम चाहिँ के हो होइन, तपाईँले त्यो प्रब्लम सल्भ गरिभएपछि तपाईँले खोजेको आउटकम के हो र त्यो प्रब्लम सल्भ गर्दा कन्स्टेन्टहरू के आउन सक्छ भन्ने कुरा तपाईँले क्लियर हुनु पर्यो। त्यसपछि सेकेन्ड भनेको तपाईँले त्यो प्रब्लम चाहिँ ब्रेक डाउन गर्न सक्नु पर्यो स्मलर प्रब्लममा होइन, हामीले अघि प्रिभियस एक्जाम्पलमा गरे जसरी नै ब्रेक गर्न सक्नु पर्यो। त्यस्तै गरेर त्यो ब्रेक गरेको हललाई चाहिँ सल्भ गर्ने विभिन्न उयोहरू होइन, त्यसलाई सल्भ गर्ने अल्गोरिदम डाटा स्ट्रक्चर के युज हुन्छ भन्ने कुरा पनि हजुरले चुज गर्नु पर्यो। त्यही चुज गरी भएपछि हजुरले एज केसेस के हुनसक्छ त होइन, फरक त्योभन्दा फरक चाहिँ अप्सन के हुनसक्छ भन्ने कुरा पनि आइडेन्टिफाई गर्नु पर्यो। त्यो सबै आइडेन्टिफाई गरी भएपछि फाइनल्ली त्यसलाई टेस्ट गर्ने, अनि त्यसलाई विथ टाइम त्यसलाई रिफाइन गर्दै जानुपर्छ, र फाइनल्ली एउटा सोल्युसन हुन्छ, एउटा आउटपुट चाहिँ तपाईँले टेस्टेड आउटपुट चाहिँ तपाईँले के गर्नु त्यसलाई चाहिँ एज अ सोल्युसन इम्प्लिमेन्ट गर्न पर्यो होइन। हामीले के भनिन्छ भने अन्डरस्ट्यान्डिङ यो प्रब्लम इज हाफ द सोल्युसन भन्नु, हामीले प्रब्लम यदि आइडेन्टिफाई गर्न सक्यौँ भने हामी क्लियर छौँ के प्रब्लम हो भन्ने कुरा थाहा छ भने त्यो चाहिँ हामीले आदि सल्भ गरिसक्यौँ भन्ने बराबर हुन्छ है। सो लेट्स टेक एनदर एक्जाम्पल है, ट्राफिक कन्जेसन। तपाईँ ट्राभल गर्दाखेरि यदि तपाईँ जाने रुटमा चाहिँ एकदमै ट्राफिक हुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ त है त। सबभन्दा फर्स्ट भनेको हामीले प्रब्लम अन्डरस्ट्यान्ड गर्नु पर्यो। त्यसको लागि के गर्न सकिन्छ भने त्यो ठाउँको त्यो जाने रुटको चाहिँ ट्राफिक प्याटर्नहरूको डाटा चाहिँ हामीले ग्यादर गर्न सक्छौँ होइन, जस्तै लाइक कति भोल्युम अफ ट्राफिक के छ, रस आवरको टाइमिङ के हो होइन, अरू के फ्याक्टर छ जसले चाहिँ त्यो एरियामा ट्राफिक बढाउँछ त्यो कुरा बुझ्नु पर्यो। त्यस्तै गरेर त्यो डाटालाई चाहिँ हामीले एनालाइज गरेर चाहिँ के गर्नु पर्यो, के प्रब्लम रहेछ त होइन, प्याटर्न के रहेछ त त्यो प्रब्लम भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो है। त्यो गरिसकेपछि सेकेन्ड स्टेप के हुन्छ भने त्यसको लागि चाहिँ अल्गोरिदम डिफाइन गर्ने होइन, त्यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ त है। जस्तै हामीले के गर्न सक्छौँ भने त्यो ट्राफिक प्रब्लमको लागि चाहिँ विभिन्न सोल्युसन लाइक कार पुलिङ हुनसक्छ होइन, पब्लिक ट्रान्सपोर्टेसन युज गर्न सक्नुहुन्छ, अल्टरनेट रुट कतै एभाइलेबल छ कि, वा आफ्नो वर्किङ आवरलाई चाहिँ फ्लेक्जिबल बनाउने हो कि होइन, ट्राफिक नभएको बेलामा चाहिँ आफ्नो वर्किङ आवर पार्ने हो कि, त्यो टाइपले सोच्नु पर्यो। त्यस्तै गरेर हामीले आइडेन्टिफाई गरेको पोटेन्सियल सोल्युसनलाई इभ्यालुएट गर्नु पर्यो होइन, के को आधारमा गर्नु पर्यो भने तपाईँको कस्ट होइन, तपाईँको फिजिबिलिटी हेर्नु पर्यो, त्यो आधारमा चाहिँ त्यो प्रब्लम त्यो सोल्युसनलाई चाहिँ इभ्यालुएट गर्नु पर्यो, र फाइनली सबै प्यारामिटर हेरिसकेपछि त्यो एउटा सोल्युसन चुज गर्नु पर्यो है।
एन्ड थर्ड स्टेप भने के हुन्छ त्यसलाई टेस्ट गर्ने र इम्प्लिमेन्ट गर्ने हैन। त्यो चुज गरेको प्रब्लमलाई के गर्नु पर्यो भने हजुरले एउटा इम्प्लिमेन्ट प्लान बनाउनु पर्यो हैन, कसरी इम्प्लिमेन्ट गर्ने त्यसलाई आफ्नो प्रब्लम सल्भ गर्नको लागि। अनि त्यसपछि त्यो प्रब्लम त्यो सोल्युसनलाई इम्प्लिमेन्ट गर्ने अनि टाइम अनुसार चाहिँ रिक्वायरमेन्ट अनुसार त्यसलाई एडजस्ट गर्दै जानु पर्यो पछि। सो अहिलेसम्म हामीले के सिक्यौँ, एउटा प्रब्लम सल्भिङ के हो भन्ने कुरा सिक्यौँ, अर्को भनेको अल्गोरिदम भन्ने के हो भन्ने कुरा सिक्यौँ है। अब हामी के गर्छौँ, सिन्ट्याक्स भन्ने कुरा हेर्छौँ है, किनभने यो भनेको प्रोग्रामिङको पार्ट हो होइन। हामीले अहिले अल्गोरिदम पढ्दाखेरि के भनेका थियौँ भने हामीले कम्प्युटरले बुझ्ने इन्स्ट्रक्सनहरू लेख्न पर्यो भने है। भनेपछि कम्प्युटरले बुझ्ने इन्स्ट्रक्सन चाहिँ के हो त होइन, कम्प्युटरले इन्स्ट्रक्सन कसरी प्रोसेस गर्छ भन्ने कुरा बुझेपछि बल्ल हामीले के गर्न सक्छौँ, त्यसको इन्स्ट्रक्सन लेख्न सक्छौँ। अघि भने अनुसार के भयो, हाम्रो अल्गोरिदम जुन छ त्यो अल्गोरिदम इन्स्ट्रक्सन भयो। त्यो इन्स्ट्रक्सन चाहिँ हामीले के गर्नु पर्यो भने कम्प्युटरले बुझ्ने तरिकाले लेख्न पर्यो है। त्यसपछि बल्ल के हुन्छ, त्यसले लिने इनपुट क्लियर हुन्छ र त्यसले एउटा हामीले खोजे जस्तो आउटपुट दिन सक्छ। सो बिफोर मुभिङ अन पार्ट अफ सिन्ट्याक्स, सबभन्दा पहिला हामी के बुझौँ भने हाम्रो कम्प्युटरले कसरी काम गर्छ होइन। हामीले सोच्ने तरिका र कम्प्युटरले सोच्ने तरिकामा चाहिँ के भिन्नता छ, वा हामी र कम्प्युटरमा चाहिँ के सिमिल्यारिटी छ त भन्ने कुरा क्लियर हो है। हामीले के गर्न सक्छौँ भने जसरी हाम्रो ब्रेनले हाम्रो क्रिटिकल थिङ्किङ होइन, हाम्रो ब्रेनले प्रब्लम सल्भ गर्छ, त्यस्तै गरेर के गर्छ भने प्रब्लम सल्भिङ भनेको के सिपियुले गर्छ होइन, प्रोसेसिङ भनेको सिपियुले गर्छ। त्यस्तै गरी हामीसँग सर्ट टर्म मेमोरी हुन्छ होइन, त्यो सर्ट टर्म मेमोरी काम चाहिँ कसले गर्छ भने कम्प्युटरमा चाहिँ ऱ्यामले गर्छ। त्यस्तै गरी लङ टर्म मेमोरीको काम केले गर्छ, हार्ड डिस्कले गर्छ होइन। हाम्रो सेन्सेस जति पनि सेन्सेस छ जहाँबाट चाहिँ हामीले इनपुट लिन्छौँ, त्यस्तै गरेर कम्प्युटरमा चाहिँ इनपुट डिभाइसेसहरूले चाहिँ के गर्छ भने त्यो अल्गोरिदममा इनपुट चाहिने इनपुटहरू प्रोभाइड गर्छ है। त्यस्तै गरेर हामीले त्यो इनपुटको आधारमा हाम्रो ब्रेनले प्रोसेस गरिभएपछि हामीले रियाक्सन दिन्छौँ होइन। आइदर हामीमा इन द फर्म स्पिच दिन्छौँ वा इन द फर्म मुभमेन्ट दिन्छौँ। त्यो कुरा पनि त्यो कुरा चाहिँ कम्प्युटर केसँग इक्विभ्यालेन्ट हुन्छ भने त्यो आउटपुट डिभाइसेससँग होइन। मोनिटरमा डिस्प्ले गर्ने हो कि वा कुनै डकुमेन्टलाई प्रिन्ट गर्ने हो कि वा साउन्ड जेनेरेट गर्ने हो कि, यसरी चाहिँ के हुन्छ भने हाम्रो ह्युमन बडी र कम्प्युटरको स्ट्रक्चरमा चाहिँ मैले अहिले डिस्क्राइब गर्ने अनुसार सिमिल्यारिटिज छ है। यही कुरामा ध्यान राखेर हामीले के गर्नु पर्यो भने अब प्रोग्राम कसरी लेख्ने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। नाउ वी आर मुभिङ टुवर्ड्स द पार्ट अफ राइटिङ अ प्रोग्राम, र त्यो प्रोग्राम लेख्नु भनेको चाहिँ के हो त कम्प्युटरको लागि कुरा चाहिँ हामीले बुझ्छौँ। सो सबभन्दा फर्स्ट स्टेप भनेको के हुन्छ भने एउटा प्रोग्राम लेख्दाखेरि हामीले कुनै एउटा ल्याङ्ग्वेज चुज गर्नुपर्ने हुन्छ। त्यो ल्याङ्ग्वेज भनेको के हो भने सेट अफ इन्स्ट्रक्सन हो होइन। जसरी हामीले इङ्ग्लिस नेपाली ल्याङ्ग्वेज बुझ्छौँ होइन। यदि कोही मान्छे आयो चाइनिजमा हामीलाई केही भन्यो भने हामीले त्यसले भनेको कुरा बुझेर एक्सन लिन सक्छौँ त, सक्दैनौँ नि त। त्यस्तै गरेर कम्प्युटरले के हुन्छ, कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजहरू हुन्छ है। त्यो ल्याङ्ग्वेज भनेको के हो, हाई लेभल ल्याङ्ग्वेज होइन, एसेम्ब्ली ल्याङ्ग्वेज, मेसिन ल्याङ्ग्वेज होइन, विभिन्न टाइपको ल्याङ्ग्वेजहरू हुन्छ है। त्यो ल्याङ्ग्वेज लर्न गरिभएपछि हामीले के गर्छौँ, एउटा टेक्स्ट एडिटर वा इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट अर अनलाइन प्लेटफर्म चाहिँ हामीले त्यो ल्याङ्ग्वेजलाई युज गरेर चाहिँ कोडहरू लेख्छौँ है। जस्तै यहाँ मैले देखाएको लेफ्ट साइडमा के छ भने सी प्रोग्रामिङको कोड छ। यो कोडले के गरेछ भने ए र बी जोडेर त्यसको सम कति हुन्छ भनेर निकाल भनेर एउटा प्रोग्राम लेखेको छु है। त्यस्तै सिमिलर त्यही टाइपको इक्विभ्यालेन्ट पाइथनमा के छ भने एकदम सिम्पल वेमा ए इक्वल टु बी, बी इक्वल टु 5, सी इक्वल टु ए प्लस बी र प्रिन्ट द सम अफ ए एन्ड बी इज सी भनेछ नि। त्यो भनेपछि यसले चाहिँ के गर्यो भने दुइटाको सम सी दियो है। हेर्नुहोस् त यहाँ के छ भने सी प्रोग्रामिङ को थ्रुबाट लेख्दाखेरि अलिकति फरक छ होइन, पाइथनबाट लेख्दाखेरि अलिकति फरक छ। सीमा के छ, यो इन्क्लुड स्टुडियो डट एच, इन्ट मेन होइन, रिटर्न 0 भन्ने टाइपको स्टेटमेन्टहरू छ, तर पाइथनमा छैन होइन। भनेको अर्थ के भने हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको आफ्नो आफ्नो सिन्ट्याक्स हुन्छ होइन। जसरी इङ्ग्लिस ल्याङ्ग्वेज आफ्नै सिन्ट्याक्स छ होइन, आफ्नो नेपाली ल्याङ्ग्वेजको आफ्नै छ, चाइनिजको आफ्नै छ, त्यस्तै गरेर युरोपियन ल्याङ्ग्वेजहरूको आफ्नै छ। त्यस्तै गरी विभिन्न प्रोग्रामिङ ल्याङ्ग्वेजको पनि के छ, तिनीहरूको सिन्ट्याक्सहरू फरक छ है। चाहिने हुने सिन्ट्याक्सहरू सीमा नहुन सक्छ है। सो अनि त्यसै गरी हामीले कोड लेख्दाखेरि चाहिँ हामीले यो टेक्स्ट एडिटर नोटप्याडहरू पनि युज गर्न सक्छौँ होइन। इन्टिग्रेटेड डेभलपमेन्ट प्लेटफर्म भनेको चाहिँ तपाईँको टेक्स्ट एडिटरहरू भयो, कम्पाइलरहरू भयो, सबै इन्टिग्रेट गरेर यो प्लेटफर्म बनाएको हुन्छ। त्यो प्लेटफर्ममा चाहिँ तपाईँले के गर्नु, डाइरेक्ट कोड रन गर्न सक्नुहुन्छ। तर यदि तपाईँ चाहिँ नोटप्याडबाट कोड लेख्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ के गर्नु, टर्मिनलको थ्रुबाट रन गर्न पर्ने हुन्छ
अनि अर्को थर्ड अप्सन भनेको अनलाइन प्लेटफर्महरू, जस्तै मैले हिजो हल्दा गुगल कोल्याप्स देखाएको थिएँ, त्यस्तै गरेर अरू अनलाइन प्लेटफर्महरू छ, त्यो प्लेटफर्म पनि तपाईँले कोड लेख्न सक्नुहुन्छ। सो अब कोड लेखिभएपछि के हुन्छ भने त्यो हामीले कम्प्युटर रन गर्छौँ होइन, त्यो रन गर्दा के हुन्छ भने डिपेन्डिङ अन अपन द टाइप अफ प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, त्यो कम्पाइलिङ प्रोग्रामिङ ल्याङ्ग्वेज हो कि वा इन्टरप्रिटर टाइप अफ प्रोग्रामिङ ल्याङ्ग्वेज हो, त्यो आधारमा चाहिँ के हुन्छ कोडहरू चाहिँ मेसिन कोडमा ट्रान्सलेट हुन्छ है। जस्तै पाइथन भनेको इट इज इन्टरप्रिटर होइन, लाइन बाई लाइन कोड रन हुन्छ। तर हामीले सी प्रोग्रामिङको एङ्गलबाट हेऱ्यौँ भने के हुन्छ, यो चाहिँ पुरै कम्पाइल भएर मेसिन कोडमा कन्भर्ट भइसकेपछि बल्ल के हुन्छ रन हुन्छ है। यहाँ के देखाएको छु मैले भने एउटा हाई लेभलमा लेख्दाखेरि कोड यस्तो हुन्छ होइन, त्यही कोड चाहिँ जब कम्प्युटर एउटा कम्पाइल गरी भएपछि के हुन्छ एसेम्ब्ली फर्ममा चेन्ज हुँदाखेरि चाहिँ यसरी देखाउँछ। यो बिचको एरिया जुन छ यो भनेको एसेम्ब्ली ल्याङ्ग्वेजको फर्म अफ सेम प्रोग्राम हो है। त्यस्तै गरेर यो एसेम्ब्ली ल्याङ्ग्वेज के गर्छ, कन्ट्रोलले रिड गर्दाखेरि चाहिँ इन द फर्म मेसिन फर्ममा यसरी रिड गर्छ है। र हाम्रो थर्ड स्टेप भने के हुन्छ, त्यो मेमोरी कोड चाहिँ के हुन्छ हाम्रो मेमोरीमा लोड हुन्छ होइन। मेमोरी लोड भइसकेपछि के हुन्छ सिपियुले चाहिँ वान बाई वान चाहिँ इन्स्ट्रक्सन फेच गर्न थाल्छ। जस्तै यो के छ मेसिन फर्ममा के छ भने 55 पुस इबिपी भनेर छ नि, भन्नुको अर्थ के हो भने यो फर्स्ट इन्स्ट्रक्सन चाहिँ के भयो रन भयो है। त्यसै गरी सिरिज जब वान बाई वान चाहिँ इन्स्ट्रक्सनहरू के भन्छ सिपियुमा पुस हुँदै रन गर्छ है। त्यस्तै गरेर के हुन्छ भने सिपियुले चाहिँ त्यो इन्स्ट्रक्सनले भन्न खोजेको के हो र त्यो अनुसारको अपरेसन चाहिँ यसले पर्फर्म गर्छ। त्यो अपरेसन पर्फर्म गरिभएपछि यसले चाहिँ नेसेसरी अपडेटहरू प्रोभाइड गर्छ, मेमोरीमा स्टोर गर्ने हो कि वा रजिस्टरमा कुनै डाटा पुस गर्ने हो कि, त्यसरी चाहिँ के गर्छ उसले फर्दर अपरेसन एक्जिक्युट गर्छ। त्यो एक्जिक्युट गरिसकेपछि के गर्छ सिपियुले चाहिँ अर्को नेक्स्ट इन्स्ट्रक्सन फेरि मेमोरीबाट पुस गर्छ र इन सेम वे डिकोड गर्दै एक्जिक्युट गर्दै प्रोग्रामले रन गर्छ होइन। त्यो रन गरिसकेपछि के हुन्छ अब कुनै स्टेपमा गएपछि, जस्तै फर इक्जाम्पल हाम्रो यो प्रोग्राममा के छ भने स्टुडियो इन्क्लुड स्टुडियो डट एज भनिन्छ नि, यो भनेको एक्सटर्नल लाइब्रेरी भयो होइन। स्टुडियो डट एज भनेपछिको लाइब्रेरी, यसलाई चाहिँ के गर भनेछ इन्क्लुड गर भनेछ भन्नुको अर्थ के भयो, नेक्स्ट स्टेपमा गएर चाहिँ यदि कुनै एक्सटर्नल लाइब्रेरी सफ्टवेयर लाइब्रेरीजहरू भयो फङ्सनहरू कहीँबाट पुल गर्न पर्ने छ भने त्यो पनि उसले के गर्छ मेमोरीमा लोड गर्छ र सिमिलर वेमा चाहिँ एक्जिक्युट गर्छ होइन। एक्जिक्युट त्यो प्रोग्राम रन गर्दाखेरि के हुन्छ कुनै इनपुट चाहिन सक्ने हुन्छ, जस्तै किबोर्डबाट केही इनपुट युजरबाट केही इनपुट रिक्वेस्ट गरेको हुनसक्छ होइन। त्यही आधारमा चाहिँ के इनपुट लिएर अनि आउटपुट डिस्प्ले गर्छ होइन। यो होल प्रोसेसलाई फेसिलिटेट गर्नको लागि चाहिँ सिस्टम सफ्टवेयरहरू होइन डिभाइस ड्राइभरहरू एपिआई हुन्छ, यो थ्रु चाहिँ के हुन्छ कम्प्युटरले इनपुट आउटपुटको कामहरू गर्छ है। यदि बिचमा प्रोसेस अपरेट गर्दाखेरि कहीँ इरर आयो भने के गर्छ यसले चाहिँ एक्जिक्युसन हल्ट गर्छ र इरर मेसेज डिस्प्ले गर्छ। र फाइनल्ली कुनै पनि इरर आएन भने के हुन्छ सिपियुले चाहिँ रिजल्ट फाइनल आउटपुट चाहिँ के डिस्प्ले गर्छ वा कतै गएर सेभ गर्छ है। यदि यो प्रोसेसमा डाटाबेस इन्क्लुड छ भने त्यो इन्फर्मेसनहरू के हुन्छ डाटाबेसमा गएर स्टोर हुन्छ। सो हामीले के बुझ्नुपर्छ भने हार्डवेयर लेभलमा हेर्दाखेरि सिपियुले पर्फर्म गर्न सक्ने भनेको बेसिक अपरेसन मात्र हो, जस्तै केले मेमोरीमा डाटा लोड गर्ने अनि स्टोर गर्ने अनि विभिन्न अर्थमेटिक अपरेसनहरू रन गर्ने अनि रजिस्टरको डाटा म्यानिपुलेट गर्ने। तर हामीले जति पनि पछि पढ्दै जान्छ त्यसमा विभिन्न डाटा टाइपको कुरा आउँछ होइन, विभिन्न डिफ्रेन्ट टाइप फङ्सनको कुरा आउँछ। त्यो फङ्सनहरू सबै कसले गर्छ भने त्यो सफ्टवेयरको काम हुन्छ होइन। सफ्टवेयरले चाहिँ त्यो कम्प्लेक्स डाटा स्ट्रक्चरहरूलाई के गर्छ भने इट ट्रान्सलेट इन्टु द मेसिन रिडेबल फर्ममा चाहिँ होइन। यो जुन कम्प्लेक्स डाटा स्ट्रक्चर एउटा एब्स्ट्राक्सन क्रिएट गरेर त्यो डाटा स्ट्रक्चरलाई चाहिँ पछि ट्रान्सलेट गर्दाखेरि एउटा बेसिक सिपियुको अपरेसन ट्रान्सलेट हुन्छ है। त्यस्तै गरी डाटा स्ट्रक्चर भनेको के हो भने इट इज द वे अफ अर्गनाइजिङ एन्ड स्टोरिङ डाटा इन द कम्प्युटर है। हामी यसको बारेमा पछि क्लासेसहरूमा डिस्कस गर्छौँ। सो आजको लागि यति नै, थ्याङ्क यू सो मच है। अब नेक्स्ट लेक्चरमा चाहिँ हामी के गर्छौँ भने पाइथनको रियल पाइथन चाहिँ हामी स्टार्ट गर्छौँ। पाइथन भनेको के हो होइन, पाइथन कोड कसरी लेख्ने, पाइथनको सिन्ट्याक्सहरू स्ट्रक्चरहरू के हुन्छ, त्यसको डाटा टाइप भेरिएबल के हो भन्ने कुरा चाहिँ हामीले नेक्स्ट क्लासमा डिस्कस गर्छौँ।